विजिट नेपाल नेपालको कला संस्कृति परम्परा तथा रमणीय गन्तव्य स्थलहरूको बारेमा जानकारी पाउनको लागि यो डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 8 मा निर्माण हुन लागेको मसिने चौर एयरपोर्ट यो तीव्र गतिमा निर्माण भइरहेको छ तपाई देख्न सक्नुहुन्छ टक्क हिमालको काखमा यो जुफालको एयरपोर्ट भन्दा अलिकति ठुलै देखिन्छ हामी यो अवलोकनमा यहाँ आइपुगेका छौँ निर्माण कार्य चाहिँ एकदम तीव्र रूपमा भइरहेको हामी देख्न पाउँछौँ यो त्रिपुरा सुन्दरी नगरपालिका को कार्यालयबाट लगभग 2 घन्टाको हिँडाइपछि आइन्छ बाटो 10 किलोमिटर 10 भन्दा बढी छैन होला है 10 किलोमिटर बाटो होला अब बाटो गाडी चल्ने भएपछि त धेरै टाढाको कुरो होइन जुफालमा एउटा एयरपोर्ट छँदैछ यहाँ अर्को एयरपोर्ट भन्न लागेको छ पहिला यहाँबाट तपाईँको उडान पनि भइसकेको छ हाम्रो ज्ञानबहादुरजी यहाँबाट उडिसक्नु भएको रहेछ उहाँ अगाडि हुनुहुन्छ तपाईँ देख्न सक्नुहुन्छ उहाँ यहाँ पहिला उड्नुभएको थियो अरे ज्ञानबहादुरजी तपाईँ अलिकति बताइदिनुहोस् त यहाँ तपाईँको अनुभव कस्तो रह्यो यहाँ उड्दाखेरि पहिला कस्तो थियो एयरपोर्ट एयरपोर्ट यो माटोको थियो हजुर माटोको थियो यहाँ रेगुलर नै चलेको हो कि त्यो तपाईँको चाहिँ एउटा परीक्षण उडानमा मात्रै उड्नुभएको हो तपाईँ परीक्षण उडान ए त्यतिखेरमा तपाईँ उड्नुभयो पैसा कति तिर्नु परेको थियो 8000 तिरेर उड्नुभयो र नेपालगञ्ज उत्रिनु भयो ए त्यतिखेर माटोको थियो तपाईँलाई याद छ कताबाट कता रनवे बनाएको थियो यताबाटै तलतिर उडेको थियो कि तलतिर है ल धन्यवाद हजुर ल पछि एयरपोर्टमा आयौँ भने यो पिचमा हामी हिँडेको छौँ हेर्नुहोस् यस्तो टक्क हिमालमा एकदम रमणीय छ यहाँ मजा चाहिँ मजा होला जस्तो छ तर अलि हाइट छ जुफालभन्दा निकै हाइट छ तपाईँ देख्न सक्नुहुन्छ चारैतिर पुरा हिमालय हिमाल छ हेर्नुहोस् यो हुन त अहिले मौसम पनि अलिकति चिसो मौसम यो माघे सङ्क्रान्तिको चाहिँ हिमले गर्दाखेरि यतापट्टि देख्नुभएको नाका तपाईँको यो बलङ्ग्रा नाका अलि देखिएन यहाँ छेक्के छ ल निर्माणका लागि चाहिने सामग्रीहरू यो होइन कर्सर लगायत सबै सामग्रीहरू यहाँ बाटोको सुविधा छैन भनेपछि यो हेलिकप्टरबाट आएको हुनु अनुमान छ ज्ञानबहादुरजी पनि त्यसै भन्दै हुनुहुन्छ सायद यो ट्र्याक्टरहरू चाहिँ आफै हिँडेर आयो होला बाटो अलिअलि चिम्पन आएको छ यो ट्र्याक्टर पनि हेलिबाटै हो हजुर निर्माण स्थल यहाँ अब कर्मचारीहरू त कोही पनि देखिँदैन यता होला न अब कतै भित्र जेनेरेटर चलेर आवाज सुन्न सकिन्छ यहाँ तपाईँले क्षितिजमा देख्न सक्नुहुन्छ त्यो चुचुरोभन्दा तल ठ्याक्कै जुफाल हो क्षितिजमा देखिएको एउटा बिचको चुचुरो भन्दा तल जुफाल एयरपोर्ट छ त्यहाँ नजिकै देखिन्छ यार देखिन त तल टाढा छ